शासन र सत्तामा सधैँ पहाडी मुलुकका बासिन्दाको रजगज भएको मुलुक हाम्रो हो। त्यसैले विकासको मूल गन्तव्य पनि सधैँ पहाड नै हुँदै गरेको छ। तर विकास पहाडतिर जति सोझिँदा पनि पहाडी बासिन्दा भने धमाधम तराई मधेसका समथर भूभागतिर आइरहेका छन्। त्यसैको परिणाम हो पछिल्लो जनगणनाले त 2 दर्जन जिल्लाको जनसंख्या ऋणात्मक देखाएको थियो। ती सबै पहाडका जिल्लाहरू नै रहेका थिए। त्यसमा पनि लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरू बसाई सराईका हिसाबमा सबैभन्दा बढी चलायमान देखिन्छन्। यहाँका पहाडी जिल्लाहरूबाट समथर जिल्लामा बसाई सराई गर्ने अचाकली नै बढेका छन्। अहिले लुम्बिनीका पहाडी जिल्लामा कुनै पनि पालिका र कुना कन्दरामा बाटोघाटो नपुगेको कुनै ठाउँ छैन। शिक्षा र स्वास्थ्यका आधारभूत आवश्यकता पूरा गर्न मानिसहरू बसाई सराई गर्ने गर्दछन्। पानी जसरी ओह्रालो लाग्छ त्यसरी नै मानिसहरू पनि अवसरको खोजी गर्दै ओह्राली र उकाली गरिरहन्छ। गाउँमा बाटोघाटो पुगे पनि रोजगारीका अवसर कम हुनु बसाई सराईको मुख्य कारण नै हो। कृषि इलम गर्नेहरूमा पनि बजार गाउँमा छैन। कृषि उपज खरिदको ग्यारेन्टी सरकारले गर्दैन। कृषिमा अनुदान टाठा बाठाले मात्रै पाइरहेका छन्। सोझा किसानले मल बेउ र सिँचाइ पाउन सकेका छैनन्। तसर्थ गाउँका युवा टिक्न सक्ने अवस्था छैन। आम नेपाली नागरिकको सपना भनेको परिवारको स्वास्थ्य र सन्तानको शिक्षा दिशामा नि बढी केन्द्रित रहन्छ। जीवनभर छाड छाला गर्नु पनि त्यत्तिकैका लागि हुन्छ। तर गाउँमा जति हाड छाला घोटे पनि त्यो सपना भने पूरा हुने अवस्था नदेखेपछि बसाई सराई गर्नेको दर रोकिएको छैन। नमस्कार, यो हो खबर अपरेसन। म हेमराज भट्ट। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। चीन नेपालको असल छिमेकी मुलुक हो। तर पछिल्लो समय चीन र नेपालका बीचको सम्बन्ध तिक्तता आउन थालेको हो कि भन्ने विज्ञहरूले आशंका गरेका छन्। चीन भ्रमणमा जाँदा नेपालले चीनसँग के कुरामा उठान गर्नुपर्छ भन्ने विषयमा पनि निकै चासो बढेको छ। सन् 1955 मा नेपाल र चीनका बीचमा पहिलो पटक दैत्य सम्बन्ध कायम भएको थियो। दुई देशका बीचमा दैत्य सम्बन्ध स्थापित भएपछि धेरै प्रधानमन्त्रीले चीन भ्रमण गरेका छन्। चीनबाट पनि बेला बेलामा उच्च स्तरीय भ्रमण नेपालमा हुँदै गरेका छन्। तर पछिल्लो समय दुई देशका बीचको सम्बन्ध किन चिसिँदै गएको छ त? हेर्नुस् यो रिपोर्ट। यति बेला प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणलाई निकै चासोको रूपमा हेरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही असोज 5 गतेदेखि उत्तरको छिमेकी चीनको भ्रमण गर्दैछन्। प्रधानमन्त्री भएपछि प्रचण्डको यो पहिलो चीन भ्रमण हो। चीन भ्रमणमा जाँदा नेपालले चीनसँग के कुरा उठाउने हो भन्ने चासोको विषय बनेको छ। सन् 1955 मा नेपाल र चीन बीच पहिलो पटक दैत्य सम्बन्ध कायम भएको थियो। दुई देश बीच दैत्य सम्बन्ध स्थापित भएपछि धेरै प्रधानमन्त्रीहरूले चीन भ्रमण गरेका छन् भने चीनबाट पनि बेला बेला उच्च स्तरीय भ्रमण हुँदै आएको छ। दैत्य सम्बन्ध कायम भएपछि 60 को दशक र मध्यतिर चीन र नेपाल बीच तिक्तता रहेको पनि थियो। दुई देशको कूटनीतिक पहलपछि सम्बन्ध सुधार भएको थियो। तर फेरि पछिल्लो समय दुई देश बीचको सम्बन्ध सन्तोषजनक छैन। दैत्य सम्बन्ध स्थापित भएपछि तेस्रो पटक तिक्तता देखिएको छ। दुई देशको बीचमा नरमाइला कुराहरू सार्वजनिक रूपमा व्यक्त भएका छन् र त्यो सम्बन्धको मा अलि नमिठा कुराहरू हुन थाले भइरहेका छन्। त्यस्तो अनुभूति हुन थालेको छ भन्ने खालको आवाज चाहिँ आम जनताले मात्र होइन, देशी विदेशी सबैहरूले त्यसलाई सुन्ने गरेर भइरहेको छ। यो बडा गम्भीर कुरा हो। संक्षेपमा भन्दाखेरिमा अघिल्ला दैत्य सम्बन्ध स्थापित भएपछि 60 को दशकमा र 60 को मध्यको दशकमा नेपाल र चीनको बीचमा तिक्तता आयो। विरोध पत्रहरू आदान प्रदान भए र सम्बन्ध निकै अस्थिलो भयो। तर दुवै देशले कूटनैतिक सिपबाट, परिपक्वताबाट, विवेकबाट त्यसलाई यसरी समाधान गरे कि त्यसपछि नेपाल चीनको सम्बन्ध सधैँ नै सुदृढ, हितकर र दुवै देशको लागि भरपर्दो भएर विकसित हुँदै गयो। अहिले अचानक
दुई देशबीचको सम्बन्ध फेरि चिस्सिन थालेको छ। प्रधानमन्त्री दाहाल चीन भ्रमण गरिरहँदा अहिले दुई देशको सम्बन्ध निकै अप्ठ्यारो अवस्थामा पुगेको छ। परराष्ट्र मामिलाका जानकारका अनुसार नेपालमा दोस्रो शीत युद्धको लहर आइसकेको छ। चीन र चीनका प्रतिद्वन्द्वीको अखडा पनि नेपाल बन्दै गएको छ। चीनको नेपालमा जे आफ्ना जेन्युन इन्ट्रेस्टहरू होलान्, चासोहरू होलान्, त्यसलाई सम्बोधन गर्ने क्षमता नेपाल सरकारसित छैन भन्ने सन्देशहरू चीनबाट निरन्तर आउन थालेका छन्। त्यसलाई सम्बोधन गर्न नेपाल सरकार असमर्थ रहेको छ। त्यस अवस्थामा प्रधानमन्त्रीको जुन भ्रमण हुन थालेको छ, प्रधानमन्त्रीजीले हेक्का राख्नुपर्ने कुरा के हो भने उहाँको पछिल्ला भ्रमणहरू जस्तो यो सार्वभौमिज्मको भ्रमण छैन। नेपाल र चीन बीचको सम्बन्ध असिलो अवस्थामा छ। नेपालमा दोस्रो शीतयुद्धको लहर आइसकेको छ र चीनका प्रतिस्पर्धीहरूको बीचको द्वन्द्वको अखडा नेपाल बन्न थालिसकेको छ। नेपालमा चीन र चीनका प्रतिस्पर्धीहरूको शतरन्जको विशारद बिछाइसकिएको छ। त्यसमा नेपाल सरकारले जुन ढङ्गबाट त्यसलाई सम्हाल्नु पर्ने हो, जुन किसिमको राजनैतिक नेतृत्वको विवेक र संयम देखिनु पर्ने हो, जुन किसिमको कूटनीतिक सक्षमता र सिप देखिनु पर्ने हो, त्यो अनुभव भइरहेको छैन। परिणामस्वरूप सम्बन्धमा विश्वासको सञ्चिति निरन्तर घटेर गएको छ। चीन नेपालको नजिकको छिमेकी देश मात्र नभई नेपालको विकासका धेरै क्षेत्रसँग जोडिएको छ। चीन र नेपाल बीच आर्थिक, सांस्कृतिक एवं ऐतिहासिक सम्बन्ध छ। प्रधानमन्त्री प्रचण्डको भ्रमणमा नेपालको विकासका लागि चीनले गर्दै आएका सहयोग र पूर्वाधार निर्माणका कुरा, जलस्रोतका कुरा, बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना रहेका छन्। चीन भ्रमणमा नेपालले पहिले भएका सबै सम्झौताहरू कार्यान्वयनको पाटोमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। नेपाल चीन बीच BRI परियोजनामा हस्ताक्षर गरेको छ, तर त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। नेपालले धेरै पहिला सम्झौता गरेर पनि अहिलेसम्म कार्यान्वयनमा नगएको र महत्त्वपूर्ण परियोजना हो BRI। यसलाई नेपालले पनि चासोका साथ हेरेको छ। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण यसअघि भएका सम्झौता कार्यान्वयन जोड दिनमा केन्द्रित हुने सचिवालयको भनाइ छ। यसअघि चीनसँग BRI सम्झौता भए पनि कार्यान्वयन भएको छैन। चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका परियोजना BRI अन्तर्गतकै भएको बताएपछि नेपालमा विवाद भइरहेको छ। नेपालले सन् 2017 मा BRI मा हस्ताक्षर गरे पनि हालसम्म त्यस परियोजनामा कुनै प्रगति भएको छैन। सुरुमा BRI का लागि 35 वटा परियोजना अघि सारेकोमा चीनले त्यसलाई एक अङ्कमा घटाउन भनेपछि नेपालले 9 वटा बनाएर पठाएको बताइएको छ। गत असारमा चीन भ्रमणबाट फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले सन् 2017 मा सम्झौता भएको चीनको BRI परियोजना कार्यान्वयन योजनाको मस्यौदा आदान प्रदान भएको बताएका थिए। सन् 2016 मा भएको परिवहन र यातायात सम्झौताको प्रोटोकल सहित नेपाल चीन बीच विभिन्न 7 सम्झौतामा हस्ताक्षर भएको थियो, जसमा नेपाललाई चिनिया बन्दरगाह प्रयोग गरी तेस्रो मुलुकसँग व्यापार गर्ने बाटोलाई वैधानिकता दिएको थियो। हस्ताक्षरसँगै सम्झौता लागू भएको भनिए पनि त्यो पनि पूर्ण कार्यान्वयनमा आएको छैन। भ्रमणका क्रममा चीनसँग समेत बिजुली खरिद बिक्री सम्झौताको विषय नेपालले प्राथमिकतामा राखेको छ। चिलीमे केरुङ 220 kV प्रसारण लाइन निर्माण गर्ने सम्बन्धमा छलफल गर्ने तयारी गरेको छ। हालसम्म नेपाल र चीन बीच अन्तर्देशीय बिजुली व्यापार सम्झौता भएको छैन, तर यो पटक यो कुरालाई पहिलो प्राथमिकतामा राख्ने तयारी गरेको बताइन्छ। चीनसँग नेपालको कृषि क्षेत्रमा आधुनिकीकरणको लागि कुरा गर्ने योजना नेपालले तयार पारेको छ। कृषि क्षेत्रमा प्राविधिक सहयोगको लागि प्रस्ताव तयार पारेको बुझिएको छ। स्रोतका अनुसार चीनले कृषि क्षेत्रको आधुनिकीकरण, प्राविधिक सहयोग र उत्पादन वृद्धिमा चासो राखेको छ। त्यसका लागि नेपालले पनि तयारी गरेको छ। चीनको आर्थिक तथा प्राविधिक सहायताबाट परम्परागत कृषि प्रणालीबाट चिनिया कृषि प्रणालीको मोडेलमा जानका लागि सहयोग लिने योजना रहेको छ। सीमा नाकाहरू खोल्ने, उत्तरतर्फ रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने विषयमा पनि छलफल हुने बताइएको छ। दुई देशबीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषय पनि भ्रमणको कार्यसूचीमा रहेको छ। नेपाल चीन सीमा नाकाहरू मध्ये कोशी करिडोर अन्तर्गत किमाथाङका हुँदै आउने सडक मार्गलाई हिमपातले असर गर्न नसक्ने र 12 महिना यातायातका साधन सञ्चालन हुने सडक खण्ड मानिएको छ।
सरकारले लामो समयपछि संघीय शिक्षा ऐन ल्याउन लागेको छ। संसदमा दर्ता गरिएको शिक्षा ऐनलाई लिएर विभिन्न खालका टीका टिप्पणी सुरु भएका छन्। सरकारले ल्याएको विधेयकले नेपाल शिक्षक महासंघलाई वैधानिकता दिए पनि शिक्षकलाई भने राजनैतिक गतिविधिमा बन्देज गरिदिएको छ। राजनैतिक दल वा दलसँग आबद्ध संगठनको सदस्यता लिएमा, राजनैतिक क्रियाकलापमा संलग्न भएमा वा अन्य कुनै पनि राजनैतिक गतिविधिमा भाग लिएमा सेवाबाट हटाउने वा बर्खास्तैसम्म गर्ने व्यवस्था नयाँ विधेयकमा ल्याइएको छ। हेर्नुस् यो रिपोर्ट। मुलुक संघीयतामा गएको 8 वर्षपछि सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक फेरि विवादमा तानिएको छ। सरकारले बुधबार संसदमा पेश गरेको विद्यालय शिक्षा विधेयकमा विभिन्न नयाँ प्रस्तावहरू राखिएका छन्। सरकारले ल्याएको विधेयकले नेपाल शिक्षक महासंघलाई वैधानिकता दिए पनि शिक्षकलाई राजनैतिक गतिविधिमा बन्देज गरिएको छ। राजनैतिक दल वा दलसँग आबद्ध संगठनको सदस्यता लिएमा, राजनैतिक क्रियाकलापमा संलग्न भएको पाइएमा वा अन्य कुनै पनि राजनैतिक दलका गतिविधिमा भाग लिएमा सेवाबाट हटाउने वा बर्खास्त गर्ने व्यवस्था गरिएको छ। शिक्षकले राजनैतिक दल वा दलसँग आबद्ध संगठनको सदस्यता लिन, राजनैतिक गतिविधिमा भाग लिन, राजनैतिक पदका लागि हुने निर्वाचनमा भाग लिन वा कसैका निमित्त मत वा चन्दा माग्न वा कुनै पनि प्रकारको राजनैतिक क्रियाकलापमा संलग्न हुन नहुने विधेयकमा भनिएको छ। साथै शिक्षकहरूलाई प्रदर्शन गर्न, बन्द हडतालमा भाग लिन, घेराउ गर्न, दबाब दिन, पठन पाठन बन्द गर्न रोक लगाइएको छ। तर शिक्षकहरूको पेशागत हकहितमा काम गर्न गैर राजनैतिक र व्यावसायिक संस्थाका रूपमा नेपाल शिक्षक महासंघ रहने ऐनको दफा 153 मा उल्लेख गरिएको छ। यस विषयमा शिक्षाविदहरूले पनि आपत्ति जनाएका छन्। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले राजनैतिक दलहरूको भातृ संगठनलाई स्थापित गर्ने विषय विधेयकमा राखिएको र यो शिक्षा विधेयकको प्राथमिकताको विषय नभए पनि सरकारले दललाई खुसी पार्नका लागि यो व्यवस्था राखेको बताएका छन्। शिक्षक महासंघका पदाधिकारी भने शिक्षकको ट्रेड युनियन अधिकार हनन गरेको, प्रारम्भिक बाल कक्षालाई विद्यालय संरचनाभित्र नल्याएको लगायतका धेरैवटा बुदामा असहमति रहेको शिक्षाका जानकारहरू बताउँछन्। नेपाल शिक्षक महासंघका अध्यक्ष कमला तुलाधरले शिक्षकको ट्रेड युनियन अधिकार हनन भएको भन्दै विधेयकका विरुद्धमा आन्दोलनको तयारीमा रहेको बताएका छन्। तर उता विद्यालय कर्मचारी भने सन्तुष्ट देखिन्छन्। आफूहरूका अधिकांश माग सम्बोधन गरेको विद्यालय कर्मचारी परिषदले जनाएको छ। विद्यालय कर्मचारीले कम्तीमा पनि 26,210 रुपैयाँ तलब सुनिश्चित हुनुपर्ने, सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीलाई दरबन्दीमा समायोजन गरी एक पटकका लागि प्रक्रिया पुर्याएर स्वतः स्थायी प्रक्रियामा लैजानुपर्ने लगायतका माग राख्दै आन्दोलन गरेका थिए। नयाँ विधेयकले सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा निर्धारण भए बमोजिम विद्यालय कर्मचारीको दरबन्दी रहने, शिक्षक सेवा आयोगले शिक्षक सँगै कर्मचारीको पनि परीक्षा गर्ने प्रस्ताव गरिएको छ। आयोगबाट सिफारिस भएका विद्यालय कर्मचारीको नियुक्त स्थानीय तहले गर्ने तथा विद्यालय कर्मचारीको पारिश्रमिक, सेवा, शर्त र सुविधा सम्बन्धी व्यवस्था स्थानीय तहको कानून बमोजिम हुने व्यवस्था गरिएको छ। अहिले दर्ता भएको विधेयकमा निजी स्कुलहरूमा 5 वर्षभित्र नाफा रहित गुठीमा जानुपर्ने बाध्यकारी व्यवस्था भने हटाइएको छ। तर यसअघि जेठ 16 मा मन्त्री परिषदले पास गरेको विधेयकमा संविधानको मर्म अनुसार निजी स्कुलहरू 5 वर्षभित्र नाफा रहित गुठीमा जानुपर्ने भनिएको थियो। विधेयक संसदमा दर्ता नहुँदै निजी विद्यालयका सञ्चालकहरूले आन्दोलनको घोषणा गरेका थिए। पठन पाठनले रोक्ने चेतावनी दिएपछि फेरि साउन 25 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदले पास गरेको विषय उल्टाएर आएको दावी गरेका थिए। प्रस्तावित विधेयक हुबहु पारित भएमा संविधान संशोधन गर्नुपर्ने अवस्था पनि आउन सक्ने शिक्षाविदहरू बताउँदछन्। निजी विद्यालयलाई शुल्क उठाउन दिने प्रस्ताव संविधानले व्यवस्था गरेको अनिवार्य तथा निःशुल्क शिक्षा विपरीत भएको शिक्षाविदहरूको भनाइ छ। नेपालको संविधानको धारा 31 मा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुने तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने भनिएको छ। संविधानले मातृभाषामा शिक्षाको हक हुने व्यवस्था गरेको छ। तर प्रस्तावित विधेयकमा भने अंग्रेजी, गणित, विज्ञान र कम्प्युटर गरी 4वटा विषयमा अंग्रेजी भाषाको माध्यम हुनुपर्ने भनिएको छ। सार्वजनिक विद्यालयले विद्यार्थीसँग कुनै पनि प्रकारको शुल्क लिन नपाउने प्रावधान राखिएको छ। 2075 सालमा जारी अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले उक्त व्यवस्था गरे पनि कार्यान्वयन हुन सकिरहेको छैन। विद्यालयले शिक्षक अभिभावकसँग विभिन्न शीर्षक तथा नाममा शुल्क असुल्दै आएका छन्। विद्यालयका प्रधानाध्यापक प्रतिस्पर्धाको आधारमा नियुक्त हुने व्यवस्था पनि विधेयकमा रहेको छ। कतिपय पालिकाले यो अभ्यास गर्दै आए पनि कानून अभावका कारणले जटिलता देखिएको थियो। शिक्षा कार्यालयका प्रमुख, स्थानीय तहका प्रमुख, प्रशासकीय अधिकृत वा शिक्षा शाखाका प्रमुख र कार्यालयले तोकेको शिक्षाविद रहेको छनौट समितिले प्रधानाध्यापक सिफारिस गर्ने व्यवस्था गरिएको छ। पालिका भरका शिक्षकहरू मध्येबाट प्रधानाध्यापक छनौट नियुक्त गर्न सकिने उल्लेख छ। वडा अध्यक्ष
एवं निजले तोकेका वडा सदस्यलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने विधेयकको मस्यौदा पनि संशोधन गरिएको छ। तर संसदमा दर्ता विधेयकमा अभिभावकले छनौट गरेको व्यक्तिको संयोजकत्वमा व्यवस्थापन समिति रहने जनाइएको छ। स्थानीय बुद्धिजीवी, शिक्षा प्रेमी, समाजसेवी मध्येबाट कम्तीमा पनि 2 जना महिला रहेको समिति रहने प्रावधान राखिएको छ। प्रारम्भिक बाल विकास कक्षा ECD-लाई भने विद्यालय तहमा समेटिएको छैन। ECD शिक्षकको पारिश्रमिक श्रम सम्बन्धी कानून अनुसार हुने उल्लेख गरिएको छ। यस्ता शिक्षक न्यूनतम पारिश्रमिकमा काम गर्दै आएका छन्। विधेयकमा संघीयता अनुसार खारेज गरिनुपर्ने जिल्ला शिक्षा कार्यालय पुनर्स्थापना र शिक्षा विभाग पनि कायम गर्ने भनिएको छ। 2075 सालमा शिक्षा कार्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइ र विभागलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्र नामाकरण गरिएको थियो। विधेयकमा पुनः पुरानै नामाकरण गर्दै पुनर्स्थापना गर्न लागि हो। स्थानीय तहका जनप्रतिनिधि, प्रदेश र संघीय सांसदले समेत यसको विरोध जनाउँदै आएका छन्। विभाग र कार्यालयको काम र कर्तव्य समेत तोकिएको छ। शिक्षा कार्यालयले प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्रालयसँग समन्वय गरी काम गर्नुपर्ने प्रस्ताव छ। शैक्षिक तथ्याङ्क संकलन, शिक्षकहरूको क्षमता विकास, विद्यालयको सम्पत्ति रेखदेख गर्नका लागि शिक्षा कार्यालय अनिवार्य आवश्यक रहेको बताइएको छ। सो कार्यालयले शैक्षिक गुणस्तर अभिवृद्धि, विद्यालय नक्साङ्कन, स्थानीय तहको समन्वयमा विद्यालय शिक्षक र विद्यार्थीको अनुगमन, सुपरिवेक्षण केन्द्र, प्रदेश राष्ट्रिय परीक्षा बोर्ड र शिक्षक सेवा आयोगसँग समन्वयको काम गर्ने विधेयकमा उल्लेख गरिएको छ। नगरपालिका र गाउँपालिकाले कार्यालय राख्ने व्यवस्था गरेर स्थानीय तहको एकल अधिकारमा हस्तक्षेप नगर्न यसअघि नै पटक पटक ध्यान आकर्षण भने हुँदै आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठको अडियो प्रकरण फेरि बल्झिएको छ। सांसद श्रेष्ठले आफूलाई कोर टिमले पैसा मागेको तथा अन्याय भएको भन्दै कोर टिमको नाम सार्वजनिक गर्ने अभिव्यक्ति दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा फेरि यो विषय सतहमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदा स्वास्थ्य तथा जनसंख्या मन्त्री बन्नका लागि पार्टी नेतृत्वको कोर टिमले 2 करोड रुपैयाँ मागेको भन्दै श्रेष्ठले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग कुराकानी गरेको अडियो सार्वजनिक भएको थियो। हेर्नुहोस् यो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि एकपटक अडियो प्रकरण सतहमा आएको छ। प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीमा तत्कालीन सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि मेडिकल व्यवसायीसँग 2 करोड रुपैयाँ मागेको र त्यसमा पार्टी नेतृत्वको टिम संलग्न रहेको प्रकरण बल्झिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदा स्वास्थ्य तथा जनसंख्या मन्त्री बन्नका लागि पार्टी नेतृत्वको कोर टिमले 2 करोड मागेको भन्दै श्रेष्ठले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग कुराकानी गरेको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि उपनिर्वाचनको मुखमा रासोपाले श्रेष्ठलाई सांसदबाट निष्कासन गरेको थियो। श्रेष्ठले हालै दिएको अन्तर्वार्तामा उक्त प्रकरणमा संलग्न रासोपा नेताबारे आफूलाई थाहा भएका कुरा सार्वजनिक गर्ने बताएपछि महामन्त्री मुकुल ढकालले विज्ञप्ति जारी गरेर प्रमाण पेश गर्न चुनौती दिएका छन्। श्रेष्ठले आधार प्रमाण बिना पार्टीको छविमा आज पुर्याउन अभिव्यक्ति दिइरहेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचार प्रति शून्य सहनशीलताको नीति अनुसरण जनाएको छ। यस प्रकरणमा अझै पनि पार्टीका कुनै पनि तहको पदाधिकारी वा केन्द्रीय सदस्यले पार्टीको नाम प्रयोग गरी कसैसँग पैसा मागेको ठोस प्रमाण लिएर आएमा जो कोहीलाई कारवाही गर्ने रासोपाले जनाएको छ। त्यस्ता व्यक्तिलाई 72 घण्टाभित्र कारवाही गर्ने कुरा विज्ञप्तिमा उल्लेख छ। मन्त्री बनाउनका लागि केन्द्रीय सदस्य मोहनजंग थापाले 3 करोड मागेको श्रेष्ठले अन्तर्वार्ताहरूमा बताउँदै आएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पार्टीको भागमा नपरे अर्को कुनै मन्त्री बनाउने पनि कोर टिमबाट आश्वासन पाएको श्रेष्ठको दाबी छ। उनले तत्कालीन उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पार्टीको भागमा पार्नका लागि आग्रह गरेको पनि उनले बताउँदै आएका छन्। नागरिकता मुद्दामा लामिछानेको सांसद पद खारेज भएपछि 2080 वैशाख 10 मा चितवन 2 मा उपनिर्वाचन भएको थियो। उक्त उपनिर्वाचनमा रासोपाबाट लामिछाने उम्मेद्वार रहेका थिए। उपनिर्वाचनको मुखमा सार्वजनिक मन्त्री बन्न पार्टी नेतृत्वको कोर टिमले 3 करोड मागेको र 2 करोडमा मान्ने अवस्था रहेको संवाद सार्वजनिक भएपछि श्रेष्ठलाई पार्टीले कारवाही गरेको थियो। उनी समानुपातिक तर्फबाट प्रतिनिधि सभामा सांसद रहेका थिए। महामन्त्री ढकालले जारी गरेको विज्ञप्तिमा श्रेष्ठले नाम लिएका केन्द्रीय सदस्य थापामाथि सोधपुछ तथा अनुसन्धान प्रक्रिया अघि बढाइएको उल्लेख छ। केन्द्रीय अनुशासन आयोगका प्रमुख समेतको उपस्थितिमा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा यस विषयमा छलफल भएको थियो। यस सम्बन्धमा केन्द्रीय अनुशासन आयोगबाट केन्द्रीय सदस्य मोहनजंग थापालाई सोधपुछ तथा अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको छ।
विज्ञप्तिमा उल्लेख गरेको छ। तत्कालीन सांसद डाक्टर श्रेष्ठले मन्त्री बन्नका लागि 2 करोड रुपैयाँ माग भएको भन्ने अडियो सार्वजनिक हुँदा पनि राज्यका निकायहरूले भने अनुसन्धान गरेका थिएनन्। रासोपाको केन्द्रीय अनुशासन आयोगको छानबिनबाटै उनलाई दोषी करार गरिएको थियो भने त्यसमा अन्य कसको संलग्नता रहेको भन्ने खुलाइएको थिएन। रासोपाले थालेको केन्द्रीय सदस्य थापामाथिको सोधपुछ र अनुसन्धानको निष्कर्ष कहिलेसम्म आउने भने विज्ञप्तिमा उल्लेख छैन। अडियो प्रकरणले रासोपा फेरि एकचोटि तरङ्गित बनेको छ। छोटो समयमा स्थापित भएको राजनीतिक दलहरूलाई बदनाम गर्ने नियतले विभिन्न आरोपहरू लगाइएको रासोपाका नेताहरूको भनाइ छ। नेपाल विश्व मानव चित्रमा एक स्वतन्त्र राष्ट्रको हैसियतमा रहेको छ। भौगोलिक हिसाबले देश सानो भए पनि यहाँका नागरिकमा राष्ट्रियताको दायरा भने निकै नै फराकिलो रहेको छ। यति मात्रै होइन, विश्व शक्तिशाली मुलुक ब्रिटिसको दास भइरहँदा समेत नेपालका कसैले पनि पाइला टेकेका थिएनन्। यस्तो गर्विलो इतिहास भएको हाम्रो मुलुक पछिल्लो समय कूटनीतिक हिसाबमा कमजोर बन्दै गएको भान हुन थालेको छ। नेपाल 2 ठूला छिमेकीको बीचमा रहेको छ, तर छिमेकीहरू देशको सम्बन्ध सन्तुलित हुन सकेको छैन। भारतले त झन् नेपालमाथि ठूलो दायित्वको व्यवहार देखाउँदै आएको छ। भारत त छिमेकी भए पनि उसले असल छिमेकी भूमिका निर्वाह गर्न सकेको छैन। त्यसैले सरकारले अब छिमेकी देशहरूका बीचमा कूटनीतिक माध्यमबाट सम्बन्ध विस्तार गर्न जरुरी छ। हवस् त, आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।